नमस्कार आदरणीय दर्शकवृन्द, एबीसी टेलिभिजनको कार्यक्रम बिग न्यूजका लागि एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आजको एबीसी विशेषमा हामी कुरा गर्नेछौँ विपद व्यवस्थापन, विपद पूर्व तयारी र विपदकै बेला के गर्ने र विपद पछिको अवस्थामा के गर्ने। दर्शकवृन्द, तपाईहरू सबैलाई थाहा भएकै कुरो हो, मनसुन भित्रिएको भर्खर 5-6 दिन, एक हप्ता पनि पुगेको छैन। नेपालका विभिन्न भेगमा बृहत्तर ढङ्गले प्राकृतिक प्रकोपबाट 3 दर्जनभन्दा बढी मानिसहरूको चाहिँ ज्यान गुमिसकेको छ भने दर्जनौं बेपत्ता छन्। करोडौं अर्बौं रुपियाँ बराबरीको धनजनको क्षति भएको छ। यो एउटा मात्रै घटना या दुईटा मात्रै घटना होइन, वर्षौंदेखि हामी कहाँ निरन्तर प्राकृतिक प्रकोपका कुराहरू झन्झन बढ्दो क्रममा छन्। यो के कारणले हो त? जलवायु परिवर्तनको कारणले या मान्छेहरूकै हेलचेक्राइको कारणले? हामीले कतै प्रकृतिको चक्रलाई, जलचक्र या प्रकृतिका विविध प्रकारका चक्रहरूलाई खलबल्याउने काम त गरेनौँ? या अरू के छन् त यसका कारणहरू? र यसका लागि जुन राज्यका तर्फबाट क्विक रेस्पोन्स, एउटा तयारीपना, तदारुकता हुनुपर्थ्यो, त्यो कुरामा कहाँ कमजोरी रह्यो र अब हामी कसरी जानुपर्छ यस प्रकारका विपद रोक्नको लागि? एउटा यो कुरो। र दोस्रो कुरो चाहिँ नेपालकै सन्दर्भमा के विपद भनेको बाढी पहिरो या भुइँचालो मात्रै हो त? त्योभन्दा बाहिर सुक्खादेखि लिएर चट्याङसम्मका कुराहरू विपदभित्र पर्छन् र त्यसले हामीलाई कुन रूपले प्रभावित गरिरहेको छ र यी कुराहरूलाई हामीले कमसेकम विपदबाट कमसेकम क्षति हुनका लागि के गर्न सकिएला त? यस बारेमा मैले एकजना राजनीतिकर्मी, तर उहाँ अध्ययनको हिसाबले एकजना विपद विज्ञ हुनुहुन्छ, डाक्टर गङ्गालाल तुलाधर, मैले उहाँलाई स्टुडियोमा निम्ति आएको छु। डाक्टर तुलाधर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार छ हजुर। सबैभन्दा पहिला अहिले जुन मैले अघि पनि भने कि विपदको जुन श्रृङ्खलाबद्ध रूपमा हेर्नुभयो भने सिन्धुपाल्चोक, मनाङ जस्ता जिल्लाहरूमा नदीहरू थुनिने या कहिल्यै नभएको वर्षा, एक वर्षभरि हुने वर्षा सरदर 3 दिनमै भइदिने र ठुलो बाढी आउने र व्यापक मात्रामा धनजनको क्षति गर्ने किसिमका घटनाहरू देखिएका छन्। यी यस्ता घटनाहरूमा कति चाहिँ मानव सृजित घटना हुन् र कति चाहिँ यो प्राकृतिक विपत्ति हो? हामीले ऐन बनाउँदाखेरि प्राकृतिक विपद र गैर प्राकृतिक विपद भनेर झन्डै 29-30 किसिमका विपदहरूलाई सूचीबद्ध गरेका छौँ हैन। प्राकृतिक विपद र गैर प्राकृतिक विपद भन्दाखेरि पनि मान्छेलाई बुझ्न सजिलो होस् र त्यो भित्र पस्न सजिलो होस् भनेर मात्रै हामीले विपद भनेका हौँ। विपद आफै चाहिँ के भने विपद हुने होइन। प्रकोप जब यहाँले भन्नुभयो नि, त्यो मानवीय कारणले वा अरू विविध कारणले गर्दाखेरि चाहिँ प्रकोप चाहिँ हाम्रो कन्ट्रोल, हाम्रो नियन्त्रणभन्दा जब बाहिरको स्थिति हुन्छ, हामी काबु बाहिरको परिस्थिति भन्छौँ नि, त्यसलाई यसका सम्मुखता भन्नुहोस्, एक्सपोजर, यसको सङ्कटासन्नता भन्नुहोस्, भल्नेबिलिटी हैन, र ह्याजर्ड्ससँगको चाहिँ यसको इन्टरेक्सन भएर मान्छेको कोपिङ क्यापासिटी भन्छ, यो त एउटा चाहिँ त्यसलाई सामना गर्ने शक्ति, अब त्यो चाहिँ मान्छेले गुमाएपछि त्यो चाहिँ विपदमा परिणत हुन्छ। जस्तो उदाहरणको लागि सिन्धुपाल्चोकको अब अहिले पनि चाहिँ त्यो डिबेट छ, त्यो माथिल्लो भेगमा कुन स्केलमा त्यो लार्ज स्केल ड्याम के अरे ल्यान्डस्लाइड हो कि अथवा चाहिँ त्यो चाहिँ के भने गेग्रानहरू मात्रै पानी परेपछि चाहिँ त्यो गेग्रानहरू खोलामा थोप्रेर त्यस्तो भएको हो कि भनेर त्यसका विभिन्न अध्ययनहरू भइरहेका छन्। हामी के निष्कर्षमा पुग्दैछौँ अहिले पनि भनेर भन्दा अहिले पनि हामी वैज्ञानिकहरूसँग कुराकानीहरू गर्दैछौँ। त्यो चाहिँ ठुलो लार्ज स्केल चाहिँ एउटा पहिरो के एउटा सोरिएर आएर के अरे चाहिँ त्यो खोचिलो अथवा चाहिँ गर्ज भन्छौँ हामी, त्यो तल चाहिँ के भने त्यो चाहिँ साङ्ग्रेको चाहिँ मेलम्चीमा खसेपछि त्यो ड्याम बन्यो र त्यो ल्यान्डस्लाइड ड्याम भयो। ल्यान्डस्लाइड ड्याम ब्रस्ट भइसके पछाडि तल्लो तटीय क्षेत्रमा जुन उपद्रव मचायो, मान्छेहरूको क्षति भयो, धनजनको क्षति भयो, मतलब भौतिक सम्पत्तिहरू क्षति भए, आर्थिक कति आर्थिक चाहिँ नोक्सानी भयो, यी जम्मै खालको कुरो चाहिँ अहिले विपद भयो हैन। जहाँसम्म यहाँले चाहिँ मानव सृजितको र कुराहरू गर्नु भएको छ, त्यसलाई म अलिकति चाहिँ तपाईँलाई अलिकति बताउन के चाहन्छु भनेर भने हाम्रो मुलुक चाहिँ विपदका कारणले हैन कस्तो कस्तो अवस्थामा छ त भन्दा जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले हाम्रो देश विश्वमै चौथो नम्बरमा पर्छ
भूकम्पीय जोखिमका हिसाबले हाम्रो देश 11औं नम्बरमा पर्छ। बहुप्रकोपीय जोखिमका हिसाबले मल्टी हजार्ड रिस्क भनेर भन्छौँ हामी, त्यो हिसाबले चाहिँ यो 20औं नम्बरमा पर्छ र बाढी पहिरोजन्य जोखिमका हिसाबले हाम्रो देश 30औं नम्बरमा पर्छ। र यो 10 वर्षदेखि चाहिँ हामी साउथ एसियन एउटा क्लाइमेटिक डायलग फोरममा हामी चाहिँ भाग लिन थालेका छौँ। त्यसको एउटा सदस्य पनि हो हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पटक जस्तो अरेबियन सी हैन, हिन्द महासागर र बे अफ बङ्गालमा जुन प्रकारको चाहिँ त्यो जलवायु जन्य परिघटनाहरू भए र त्यो परिघटनालाई चाहिँ त्यो फोरमले ल यसपटक चाहिँ अलिकति डरलाग्दो खालको कुराहरू हुनसक्छ भनेर उनीहरूले प्रेडिक्सन गरेकै थिए। किन भनेर भन्दाखेरि क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट हेर्दाखेरि मैले भने नि जलवायु जन्य जोखिमका हिसाबले 4थो नम्बरमा यसै भने होइन। हाम्रो मुलुक चाहिँ के भने हिमाल, पहाड र तराई यसरी इकोलोजिकल्ली 3 रिजन्समा चाहिँ विभक्त भएको देश हो हैन। झापाको 66 मिटरको चाहिँ समुद्र सतहदेखिको एउटा उचाइको केचनादेखि लिएर 8848 र त्योभन्दा पनि बढी हैन अहिले त भएको छ माउन्ट एभरेस्टसम्मको भेरिएसन। यस्तो खालको चाहिँ नि अवस्थामा चाहिँ हिन्द महासागर, बे अफ बङ्गालमा उत्पन्न भएको बाष्पयुक्त न्यूनचापीय वायुहरू जब त्यो चाहिँ के भने माथि हिमालतिर जाने खालको स्थिति हुन्छ र यो अस्वाभाविक खालको चाहिँ नि वर्षाको स्थिति हुन्छ है। यो पटक चाहिँ हिमाली क्षेत्र र उच्च पहाडी भेगमा चाहिँ यो पटक वर्षा हुन्छ धेरै। त्यो कारणले गर्दाखेरि तल्लो तटीय क्षेत्र चाहिँ खतरामा हुनसक्छ भनेर उनीहरूले भनेका हुन्। त्यसैको आधारमा चाहिँ सरकारको डिएचएम भन्छ, डिपार्टमेन्ट अफ हाइड्रोमेट र चाहिँ नै विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण, उहाँहरूले प्रेडिक्सन गर्नुभयो। जस्तो हिमाली जिल्ला भने 18 जिल्ला पर्छ हाम्रो हैन। 18 जिल्लाको चाहिँ त्यो 18 जिल्लाको आधार बनाएर त्यसलाई वाटरसेड बनाएर हिमाल उच्च पहाडी भेगलाई वाटरसेड जलाधार बनाएर बग्ने नदी प्रणालीहरू कति छन् र ती नदी प्रणालीहरू मध्ये चाहिँ नि इकोनोमिक इन्टरेक्सन भन्छौँ हामी के आर्थिक अन्तर्क्रियाका हिसाबले चाहिँ नि अन्तर्सम्बन्धका हिसाबले कुन कुन ठाउँ चाहिँ नयाँ सहरका रूपमा चाहिँ विकसित भइरहेका छन्। जस्तो मेलम्ची एउटा चाहिँ के भने घडेरीकै मूल्य करोडभन्दा पनि बढी रहे त्यहाँ क्या, आज बगरमा परिणत भएको छ। त्यस्तो अरू पनि ठाउँ छ। त्यो मेलम्ची नदीको जुन धार थियो अथवा नदीले जति जमिन लिएको थियो त्यो जमिनमाथिको अतिक्रमण कति जिम्मेवार छ अहिलेको? बिल्कुल जिम्मेवार छ, बिल्कुल जिम्मेवार छ। तर यो कुराहरू चाहिँ पोलिटिकल मान्छेहरू त्यति धेरै भन्न चाहँदैनन्। उनीहरूले अध्ययन गराएका छन्, जियोलोजिस्टहरूले चाहिँ भूगर्भविदहरूले अध्ययन गरेका छन्, जियो टेक्निकल इन्जिनियरहरूले अध्ययन गरेका छन्, सिभिल इन्जिनियरहरूले अध्ययन गरेका छन् र त्यो चाहिँ तल्लो तटीय क्षेत्र जुन मैले कुराकानी गरिरहेको छु नि, मैले अर्को विषयमा नि कुरा एकछिन पछाडि गर्छु, त्यो ग्लासियर लेकको बारेमा भन्नु छ। तर त्यो तल्लो तटीय क्षेत्र जति पनि छन् 3टा प्रमुख नदी प्रणाली हो हाम्रो, कोशी, गण्डकी र कर्णाली। 6000 नदी प्रणालीहरू चाहिँ योसँग जोडिएको छ कुनै न कुनै हिसाबले। यिनलाई स्नोफेड हैन, मतलब यो चाहिँ हिउँबाट सृजित अथवा त्यो चाहिँ हाम्रो नदीको पानीको बहाउ आदि इत्यादि जम्मै खालको कुराहरू चाहिँ यहाँबाट सृजित हुन्छ भनेपछि हाम्रो वाटरसेड त्यही हो नि। त्यसबाट चाहिँ त्यसको काखमा कति छन् त भन्दा 2315वटा ग्लासियर लेक्सहरू हिमतालहरू छन्। त्यो हिमतालहरू छन् र त्यो हिमताल मध्ये 22वटा ताल कुनै पनि बेला फुट्न सक्छन् र 7वटा ताल चाहिँ हो 7वटा ताल इन्जा, छोरोल्पा लगायतका तालहरू चाहिँ एनी टाइम विल बी ब्रस्टेड भन्छ के वैज्ञानिकहरू। त्यो भइसके पछाडि तल्लो तटीय क्षेत्र चाहिँ तपाईँ मेलम्चीको मात्रै कुरा नगरौँ न, हामी हेलम्बुको माथि चाहिँ कुन कुन ठाउँको हो हैन, हेलम्बुदेखि लिएर खुर्कोटसम्मको कुरा गर्न आउँदाखेरि चाहिँ ती नदी चाहिँ किनारामा बस्ने मानिसहरू कति सुरक्षित छन् र तिनीहरू कसरी बसेका छन् त? मान्छे बस्नु मान्छेको दोष होइन, मान्छेको दरिद्रता दोष हो, मान्छेको गरिबी दोष हो, मान्छेको अभाव दोष हो। त्यसकारणले ऊ चाहिँ के गर्छ त भनेर भन्दाखेरि इकोनोमिक इन्टरेक्सन र समृद्धिका लागि, सुखका लागि चाहिँ गाउँबाट सहरतिर चाहिँ बसाइ सर्छ। हो भयभरका सबै चाहिँ खर्च गरेर भए पनि ऊ सहरमा आउँछ, अलिकति सुखका लागि पनि हो, आफ्ना नानीहरूलाई पढाउनका लागि पनि हो, त्यही धेरै सुविधाहरू पनि हुन्छन्। तर त्यो चाहिँ के भन्दाखेरि चाहिँ नदी भोलि गएर ग्लासियर लेक्स आउटब्रस्ट हुँदा हिमताल फुट्दाखेरि पनि अहिले हिमताल फुटेकै शैलीमा फुटेको हो हैन। मान्छेले त्यतापट्टि पनि शङ्का गरेका छन्, त्यो बेग्लै कुरा हो है, नभइदियोस् हामी कामना मात्रै गरौँ। अरू धेरै ठाउँमा पनि काम चाहिँ यो खालको सम्भावना छ। तल्लो तटीय क्षेत्रमा मेलम्चीको बारेमा यहाँले जे प्रश्न गर्नुभयो मान्छेहरूको दोष छ कि छैन भनेर भन्दा छ, हो त्यहीँनिर आउँछ मानव सृजित विपत्तिका कुरा। मान्छेले आफैले लिएको हो,
मान्छेले आफैले डाकेको हो, दसैँ डाकेको जस्तो, तिहार डाकेको जस्तो गरिकन विपत्ति डाकेको हो। उनीहरूलाई अलिअलि थाहा छ ती कुराहरू, कसैले न कसैले भनिदिएका छन्, त्यहाँ चर्चा हुने गरेको छ। मासतिर पहिरो गयो भनेदेखि चाहिँ नि यो हाम्रो कुनै दिन रहँदैन है भन्ने खालको कयौँ मान्छेलाई थाहा छ त्यो, होइन? त्यो भने कहिले हो त्यो बेलासम्म चाहिँ नि हामी चाहिँ 2-4 करोड कमाउन सक्यो भनेदेखि त हामी काठमाडौँतिर गएर बस्नुला। विपद यसरी बढ्नुमा, पछिल्ला वर्षहरूमा विपदका घटनाहरू बढ्नुमा भनेको मतलब पहिरो बढ्नुमा या चाहिँ बाढी अनियन्त्रित भएर चाहिँ नदी थुनिएर चाहिँ जाने कुराहरूमा विकासको के सम्बन्ध छ? विकास र विपदको के सम्बन्ध छ हाम्रो सन्दर्भमा? असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। जस्तो एउटा डोजर हेर्नुहोस् न, अहिले चाहिँ प्रत्येक पहाडका टाउकासम्म डोजर पुगेको छ। म त्यसलाई के भन्छु थाहा छ? म त्यसलाई चाहिँ बुलडोजर क्रेसी भन्छु। डेमोक्रेसीको सट्टा हिजो आज मैले बुलडोजर क्रेसी भन्न थालेको छु। आतङ्क थियो सबैतिर। त्यसले कतिसम्म गरेको छ भने तपाईँहरूले नि एकचोटि चाहिँ बडो गजबसँग चाहिँ त्यो देखाउनु पनि भएको थियो। मान्छेहरूले चाहिँ मान्छे प्रतिवाद गर्न गयो भनेदेखि बकेटले मान्छे फालिदिएको चाहिँ के भन्दाखेरि दृष्टान्त घटनाहरू पनि छन् दार्जिलिङको। र अहिले चाहिँ तपाईँको चाहिँ अछामतिर, तपाईँ बाजुरातिर, बझाङतिरको कुरा सुन्नुभयो भनेदेखि चाहिँ पानीको यो बर्खा के अरे मनसुनको वितरण त त्यहाँ पनि सुरु भइसक्यो। मैले बिहान मात्रै चाहिँ समाचारहरू के पढ्दै थिएँ भन्दाखेरि मैले जुन बुलडोजर क्रेसीले बनाएको विकास हो नि, बाटो हो नि, बाटो राम्रो आउटपुटका रूपमा मान्छेहरू लिन्छन्, होइन? विकासको आउटपुट भनेर भने चाहिँ बाटो कति खन्यो भन्ने खालको कुराबाट मान्छे हेर्न चाहन्छन्, जुन कुरा गलत हो, होइन? जुन कुरा गलत हो। डोजरले मात्रै बाटो खनेको छ, त्यहाँ इन्जिनियर छैन, त्यहाँ चाहिँ तपाईँको जियोलोजिस्टहरू छैनन्, त्यहाँनिर भूगर्भविदहरू लैजाँदैनन्। त्यहाँ भूगर्भविद र जियोलोजिस्ट भने एउटै हो। सिभिल इन्जिनियरहरूलाई लिँदैनन्, विपद विज्ञहरूलाई लिँदैनन्, कसैको चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ गर्नु जरुरी छैन। त्यहाँ त धेरैवटा कुराहरू छ। यहाँ सेटिङको प्रसङ्ग सबैतिर आउने गरेको छ। सेटिङ भने सबैले बुझ्छन्, त्यहाँ पनि सेटिङ छ। हेर्नुहोस्, डोजर कहिले किनेको छ, कुन क्षेत्रको मान्छेले डोजर किनेको छ आदि इत्यादिसँग बाटोको आउटपुट चाहिँ हेरिन्छ। त्यसो गर्दाखेरि चाहिँ अहिले लाखौँ किलोमिटर बाटो बन्यो होला, त्यसलाई विकास मान्ने हो नि? यो विकास नै विनाशको कारण हुन्छ र यो विपदको कारण भनेर मैले बुझ्छु। अहिले त्यो हेर्दै जाउँ, त्यस्तो नभइदियोस्। फेरि पनि तपाईँको म यो लोकप्रिय कार्यक्रम मार्फत भन्न चाहन्छु, हामी कामना गरौँ नभइदियोस्, कसैलाई पनि ऐया आथो पनि नभइदियोस्। तर हुनेवाला छ। अहिलेको जुन खालको चाहिँ यो कास्टिङ हामीले हेरिरहेका छौँ, मेलम्चीमा हामीले हेरिरहेका छौँ, यो धेरै ठाउँमा हुनेवाला छ। जस्तो मेलम्चीकै कुरा गर्दाखेरि नि हामीले मेलम्चीबाट काठमाडौँमा पानी ल्यायौँ र अब हाम्रो अर्को लक्ष्य भनेको नजिकै रहेका नदीहरू याङ्ली र लार्के जुन बराबरी हैसियतका छन्, 17 करोड लिटर पानी हैसियतका छन्, त्यहाँबाट आउन सक्छ र तिनलाई पनि मिसाउने भन्ने कुरो आछ। र याङ्ली र लार्के मिसाउने बेलामा के कुरा ख्याल गर्नु पर्ला? अहिलेको विपदबाट के पाठ सिक्नु पर्ला हामीले? यो पनि धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। हमेसा मसँग कुराकानी गर्दा असाध्यै चाहिँ चोटिलो प्रश्न गर्नुहुन्छ र यो प्रश्नको उत्तर दिने खालको कुराले मलाई लाग्दछ धेरै दर्शकहरूलाई चाहिँ लेसन पनि हुन्छ जस्तो लाग्छ मलाई। अहिले मेलम्चीको मुहानसम्म अथवा त्यो प्रोजेक्टको एरियासम्म जाने 6 किलोमिटर बाटो ध्वस्त भयो भनिन्छ। यहीँबाट सुरु गरौँ न। हजुर, त्यो अघि मैले भनेको खालको कुराहरू, बाटो पिच गरियो होला, सबै खालको कुराहरू गरियो होला, यी सबै खालको गरियो होला। तर त्यो चाहिँ के भने उनीहरूले यस्तो खालको यो 100 वर्ष 50 वर्षमा यसको चाहिँ दोहोरिने किसिमको चाहिँ यसको चाहिँ परिघटनाहरू विगतमा छन् र हिस्ट्री हेऱ्यो भने त्यस्तो देखिन्छ कि काहीँ 100 वर्षमा यस्तो खालको उत्पाद भएको देखिन्छ, काहीँ 50 वर्षमा उत्पाद भएको देखिन्छ, कहीँ 70 वर्षको इन्टरभलमा त्यो खालको उत्पाद भएको होला। त त्यो जम्मै गर्ने बेलामा चाहिँ नि मेलम्ची बनाउँदामै यी खालको कुराहरू चाहिँ सोच्नु पर्थ्यो। अब मेलम्ची जहाँसम्मको कुरा हो, मेलम्चीको मुहान अब ध्वस्त भएर कयौँ समयदेखि चाहिँ मान्छेले, काठमाडौँवासीले देखेको सपना बल्ल बल्ल पुरो भएको थियो। कति मान्छे खुसी थिए। दुर्भाग्यवश त्यो खुसी 1 मिनट 1 निमेषमै चाहिँ समाप्त भयो। अब यहाँले भन्नुभएको दुईवटा चाहिँ नदी प्रणालीबाट हामी पानी ल्याएर के चाहिँ मिसाएर अझ काठमाडौँमा चाहिँ पानीको चाहिँ पर्याप्तता गर्ने भन्ने खालको कुराहरू जो छ, यसबाट सिक्ने हो भनेदेखि चाहिँ त्यहाँ प्रोजेक्टसम्म जाने बाटोमा हाम्रो के कमजोरी रह्यो ताकि यस्तो खालको कुरा भयो। हिजै पनि चाहिँ तपाईँको टेस्टिङकै बेलामा पनि कुनै कतिवटा चाहिँ ढोका चाहिँ मा के कमजोरी भएको कारणले गर्दा त्यहाँ इन्जिनियरहरू मारिएको घटनाहरू पनि छन्। हाम्रा थुप्रै यस्ता खालका कमीहरू छन्। अनि यस्तो खालको चाहिँ नि त्यहाँ हाम्रो कस्तो खालको संरचना बनायौँ, बाँध जस्तो मुहान कस्तो संरचना बनायौँ।
सम्पूर्ण रूपले अहिले ध्वस्त भएको हो भने म त हेर्न त गएको छैन त्यहाँ, होइन, हेर्न जाने इच्छा छ त्यो। यदि सम्पूर्ण रूपले ध्वस्त भएको हो भनेदेखि त उही पुरानो खालको स्थिति त बन्यो नि। त्यो सुरुङ निर्माण गर्ने र त्यसमा पानी हाल्ने बाहेक त अरू संरचना जम्मै निर्माण गर्नु पर्यो नि। त्यस्तो निर्माण गर्ने बेला त्यो 6 किलोमिटर बाटो बनाउनै पर्यो होला। कहिले त्यो जम्मै कुराहरू नबनाइकन पानी खान नपाउने हो भने त नेपाली के अरे काठमाडौँका जनताले कहिलेसम्म दुःख बेहोर्ने। त्यसो भएको हुनाले चाहिँ यो सम्भावना डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्टको पर्सपेक्टिभ भन्छौँ हामी अङ्ग्रेजीमा। यो भनेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सिद्धान्तबाट यसलाई हेर्नुपर्छ। विपद जोखिम न्यूनीकरण एउटा चिज हो, त्यो डिआरआर साइन्स हो, हजुर, होइन। अनि पूर्वानुमान चाहिँ पनि डिआरआर भित्रै पर्छ, तर त्यसको अलिकति पाटो र प्रतिकार्यभित्र खोज उतार पर्छ, राहत पर्छ, पुनर्लाभ, पुनर्स्थापना र पुनर्निर्माणको कुरा चाहिँ म्यानेजमेन्टको कुरा पर्छ। यो तिनटै कुरा यो मैले भने नि, यी कुराहरूलाई समग्रतामा अघि सरले भन्नुभएको थियो प्रि डिजास्टरको कुरा, होइन, प्रि डिजास्टर कुरा, ड्युरिङ डिजास्टर कुरा, आफ्टर डिजास्टर कुरा, अथवा प्रि डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर, अथवा अघि भइरहेको बेला र पछिको अवस्था। यो सबै खालको स्थितिलाई हेर्दा यस्ता यस्ता प्रोजेक्टहरू बनाउँदा अब मेलम्ची मात्र होइन हजुर, मेलम्ची मात्र होइन, यस्ता खालका ठुलो ठुलो हाइड्रो पावर प्रोजेक्टहरू बनाउँदाखेरि होस् अथवा अरू यस्ता खालका चाहिँ संरचनाहरू निर्माण गर्दाखेरि होस्, बाटोहरू बनाउने। अब हामी त सुरुङ मार्गको युगमा प्रवेश गरेका भनेका छौँ। यी सबै खालका कुराहरू हाम्रो जियोलोजी र हाम्रो जियोग्राफीले के भन्छ, यसले हामीलाई के आदेश दिन्छ, यसले हामीलाई कस्तो प्रकारले जाऊ भन्छ, त्यो भन्दा फरक ढङ्गले हामी कोसिस गऱ्यौँ भनेर भने प्रकृतिको यो लीला हामीले नसहिकन धरै छैन, सुखै छैन। अहिले 10 वर्ष पछाडि होला, 20 वर्ष पछाडि होला, 50 वर्ष पछाडि होला, यो हुन्छ। तर यहाँ जहाँसम्म चाहिँ मेलम्चीको अहिले नै हामीले जुन खालको चाहिँ दशा बिहोर्यौँ, हामी विपदका विद्यार्थीहरूले यसलाई के भन्छौँ भन्दाखेरि महँगो त पर्यो, मान्छे धेरै मरेनन्, होइन, मान्छेका संरचनाहरू ध्वस्त भए, भौतिक संरचनाहरू ध्वस्त भए, सार्वजनिक भौतिक संरचनाहरू ध्वस्त भए, सरकारी पुलेसा आदि इत्यादि यस्ता खालका कुराहरू। तर यो लेसन भनेको हाम्रो निम्ति अपर्च्युनिटी पनि हो, हामी अवसरका रूपमा पनि लिन्छौँ हामी यस्ता कुरालाई। हरेक डिजास्टर एउटा डिभास्टेटिङ खालको चाहिने दशा मात्रै होइन। अलिकति यहाँ थप्न चाहेँ फेरि, अब मेलम्ची अर्थात् सिन्धुपाल्चोकको कुराकानी गर्दाखेरि 2072 साल वैशाख जेठ 29 गतेको भुइँचालोले सिन्धुपाल्चोक जिल्लामा ज्यादै ठुलो क्षति गर्यो। सिन्धुपाल्चोक एक्लैमा मात्रै झन्डै 4-5 हजार मानिसहरू मारिएको अनुमान गरियो त्यो बेला, र भौतिक संरचनाको क्षति त कति र त्यति ठुलो क्षति चाहिँ केवल 2वटा जिल्लाहरूमा 29 गतेको कुरा गरिरहेको छु म, दोलखा र सिन्धुपाल्चोकमा भयो। र त्यसपछि हाम्रा विपद व्यवस्थापनसँग सम्बन्धित संयन्त्रहरू, हाम्रा राज्यका संयन्त्रहरू चाहिँ निकै सक्रिय भए र उनीहरूले के भने यी चाहिँ विश्वकै कान्छा पहाडहरू हुन् सिन्धुपाल्चोक, दोलखाहरू, र यिनमा संरचना बनाउने बेलामा, विशेष गरेर मानव बस्ती बनाउने बेलामा चाहिँ हामीले केही कुराहरू सोच्नुपर्छ र जहाँतै बनाउन हुँदैन, र यहाँका दर्जनौँ बस्तीहरू चाहिँ सार्नुपर्छ अन्त भन्ने खालको कुरो ल्याएर सार्ने योजना पनि व्यापक रूपमा ल्याइयो, तर ठ्याक्क अडियो। के छ तपाईँको रिडिङ यसमा? सरकार त्यो गर्न चाहँदैन र सरकारको प्राथमिकतामा यो मान्छेहरूको बस्तीलाई, जोखिमयुक्त बस्तीमा बसेका मान्छेहरूलाई सुरक्षित बस्तीमा सार्ने उसको प्राथमिकतामा होइन, पर्दैन। हजुर। र मानिस पनि के छ त भन्दाखेरि मान्छेको कल्चरसँग, मान्छेको चाहिँ सिभिलाइजेसन, मान्छेको सभ्यता, मान्छेको संस्कृति, मान्छेको बाजे थापथलो यी जम्मै खालको कुरासँग जोडिएको कारणले गर्दाखेरि यो कमजोरीलाई सरकारले नराम्रोसँग एक्सप्लोइट गरेको छ, नराम्रोसँग शोषण गरेको छ। त्यो किनभने ती मान्छेहरू त्यहाँबाट जान चाहँदैनन् भन्ने खालको कुरालाई आधार बनाएर उसले सार्न चाहँदैन, किनभने सार्ने कुराहरू बहुत महँगो हुन्छ त्यो। किन भनेर भन्दाखेरि सुरक्षित ठाउँमा सार्ने खालको कुरा चाहिँ त्यो मैले अघि भनेको जस्तो नि के अरे आर्थिक चाहिँ इकोनोमिक इन्टरेक्सनको कुरा पनि हुनु पर्यो, मान्छेको चाहिँ जीविकासँग पनि जोडिनु पर्यो, लाइभलीहुड हुन्छ भनेर भन्छौँ हामी। मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा बस्ती स्थानान्तरण मात्रै मेजर कुरा होइन, मेजर कुरा त लाइभलीहुडको कुरा हो, मान्छेको जीविकाको कुरा हो भनेर भनिन्छ। यो जम्मै कुराहरू चाहिँ एउटा प्याकेजमा, एउटा इन्टिग्रेटेड वेबाट, एकीकृत रूपबाट गर्न पर्छ र यसमा चाहिँ धेरै नै राज्यको पैसा खर्च हुन्छ। अब राज्यले प्राथमिकता कस्तो अवस्थामा दिने, कुसमयमा चुनाव गर्नका लागि 40 अरब छुट्याउने जस्तो कुरामा प्राथमिकता दिने कि
अथवा चाहिँ तपाईँ हजुरले भन्नुभयो जस्तो नै त्यो चाहिँ 5 वर्ष अगाडिदेखि नै अध्ययन गरेर के अरे दर्जनौँ अध्ययन प्रतिवेदनहरू छन्। मान्छेहरूले त्यहाँ बोलिरहेका छन्। लिपिङको बस्ती लिपिङ पनि भूकम्पकालमा ध्वस्त भयो। त्यसपछि बाढी आएर फेरि एकपटक ध्वस्त भयो र भर्खरै पुनर्निर्माण सिद्धिया थियो। अहिले फेरि 60 घर चाहिँ हिजो मात्र विस्थापित भइसके। अब यो वर्षै पछि यी घटनाहरू दोहोरिनुको सट्टा त त्यहाँको बस्तीलाई कुनै एउटा सुरक्षित ठाउँमा सार्ने विथ इकोनोमिक अपर्च्युनिटिज भाइबिलिटिज सार्न सक्ने सम्भावनाहरू त थिए। जबसँग छ त्यो हामीसँग हाम्रो यस्ता खालका चाहिँ नि कयौँ ठाउँहरू छन् होइन, कयौँ ठाउँहरू छन् मान्छेलाई लगेर त्यहाँ राख्ने खालको कुराहरू। मान्छेलाई सम्झाउनु बुझाउनु पनि सकिन्छ। मान्छेका चाहिँ के भने बाबुबाजेका थाप थलो भनेर भन्ने सन्दर्भमा मान्छेलाई त्यो कुराहरू पनि भन्न सकिन्छ। मान्छेको अहिलेको जीवन महत्त्वपूर्ण कुरो हो कि थाप थलो महत्त्वपूर्ण कुरा हो। मान्छेलाई त्यो खालको एजुकेसन दिएपछि चाहिँ त गइहाल्छन् नि। तर मूल कुरो चाहिँ उसार्नै चाहँदैन, किनभने त्यो धेरै खर्चिलो हुन्छ। र अनि त्यस पछाडि त्यो चाहिँ के भने त्यस्ता जमिनहरू उपलब्ध गराउनको निम्ति उसँग चाहिँ राज्यसँग भएको जमिन खास गरिकन जङ्गलकै हो। जङ्गल भनेर भनेको चाहिँ वन मन्त्रालय अन्तर्गत पर्छ। वन मन्त्रालय भन्ने जस्तो चाहिँ हाम्रो मन्त्रालयहरूमध्येको सबभन्दा कन्जर्भेटिभ, सबभन्दा पुरातनवादी, सबभन्दा ट्रेडिसनल, सबभन्दा चाहिँ के भन्दाखेरि अब त्यो चाहिँ विकास विरोधी जस्तो क्या त्यो छ। 2 वर्षदेखि चाहिँ नि एउटा क्षेत्रलाई त्यो चाहिँ के भने मान्छेहरूको लागि राखौँ भनेर त्यो चाहिँ हस्तान्तरणको प्रक्रियामा जाउँ, जग्गा प्राप्तिको प्रक्रियामा जाउँ भनेर भन्दा पनि त्यो वनले छोड्दैन। वनको त्यस्तो खालका ऐनहरू छन् होइन। अब त्यो चाहिँ कमजोरी कसको त भनेर भन्दाखेरि आफूलाई मन लाग्दाखेरि चाहिँ सयौँ अध्यादेश ल्याएर राज्य चलाउन सक्छ सरकार। अनि जनतासँग यस्तो दैनिकीसँग जोडिएको विषय, जनताको जीवनसँग जोडिएको विषयमा चाहिँ ऊ कति खेलाची गर्छ त भनेर भन्दा कानुनले दिएको छैन नि भन्छ। मुख्यमन्त्रीको कुरा यो, प्रधानमन्त्रीको कुरा यो भन्दैछु मैले तपाईँलाई। उहाँहरू चाहिँ के भने सबै यस्तो छ हेर्नुहोस् भनेर भन्नुहुन्छ। यो खालको एउटा स्थिति छ। त्यसैले जतिसुकै चाहिँ मतलब पीडादायक भए पनि, जतिसुकै गाह्रो भए पनि, राज्यको निम्ति जतिसुकै यो खालको कुराहरू हेर्नुहोस्। चीनमा के गरे? चीनमा त अब पैसा पनि छ उनीहरूसँग नभए होइन। सिचुआन प्रान्तको एउटा चाहिँ बिचुआन भन्ने ठाउँमा क्या होइन के अरे भैँचालो जाँदाखेरि 20,000 मान्छे एक ठाउँमा मरे। अब विद्यार्थी त एउटै एलिमेन्ट्री स्कुलको 400 भन्दा बढी विद्यार्थी त एउटै स्कुलकै मरे। 4 बजीतिरको समयमा कति बजेमा भैँचालो गएको थियो। उनीहरूले कस्तो गरेर चाहिँ म हेर्न गएको थिएँ क्या त्यो एउटा प्रसङ्गमा। अब त्यो डुप्लिकेट बिचुवान भनेर बनाएको छन् क्या। जस्तो बिचुवान छ हिजोको बिचुवान जम्मै राखेर त्यो चाहिँ मान्छे सबैलाई अध्ययन गर्ने ठाउँ, विश्वको मान्छे आएर अध्ययन गरून् त्यसलाई। डिजास्टर टुरिज्म भनेर चाहिँ त्यो हो। बरु त्यो डेस्टिनेसन होस् र आफ्नै जेनेरेसनले पनि त्यो कुराहरू हेरोस् भनेर केही संरचना नचलाइकन त्यहाँका सम्पूर्ण मान्छेलाई अर्को त्यस्तै प्रकारको सहर निर्माण गरेर न्यू बिचुवान भनेर चाहिँ मान्छेलाई राखिदिएको छ। हो त्यो चाहिँ के भने जनताप्रति उत्तरदायी सरकारको हुनुको नाताले गर्ने चाहिँ त्यो हो। अब हामी कहाँ त्यो गर्नु जरुरी छैन। जस्तो तपाईँ अब अलिकति थोरै राजनीतिसँगै मात्रै जोडियो, सामान्य हिसाबले विपक्षी गठबन्धनले यो जुन विपत्तिका घटनाहरू निरन्तर हुन थालिसकेपछि यसै वर्ष तपाईँकै संयोजकत्वमा एउटा चाहिँ एक्सन फोर्स अथवा चाहिँ टास्क फोर्स जस्तो बनायो होइन। अब के सुझाव दिनुहुन्छ त तपाईँ सरकारलाई? किनभने यो त हाम्रो मनसुनको त सुरुवात मात्रै हो। झन्डै अरू 2-3 महिनाको अवधि त हामीले निरन्तर विपदका घटनाहरू भोग्नुपर्छ। यो एकदमै चाहिँ यो पटकको चाहिँ एउटा राम्रो खालको सबैले चाहिँ तारिफ गर्न लायकको एउटा चाहिँ इनिसिएटिभ्स भन्नु पर्यो, एउटा चाहिँ पहल कदमी चाहिँ भयो। राजनीतिक दलका एउटा एलायन्सले एक ठाउँमा आएर वक्तव्य दिनुभयो। हिजो आफ्नो ढङ्गले दिनुहुन्थ्यो होइन, आज एक ठाउँमा आएर वक्तव्य दिनुभयो। सरकारको रवैयाको पनि त्यसमा भण्डाफोर गर्नुभयो। आफ्नो भूमिकाको बारेमा पनि त्यहाँ उहाँहरूले कुरा बोल्नु भएको छ। आफ्ना कार्यकर्ता परिचालन गर्ने खालको कुरा पनि बोल्नु भएको छ। यहाँले मेरो कार्यदलको जहाँसम्म कुराहरू गर्नुभयो, मैले सबै नेताहरूसँग यो बिचमा भेटेको छु र त्यो खालको वक्तव्य दिनका निम्ति मैले धेरै चाहिँ उहाँहरूसँग आग्रह पनि गरेँ। मेरो कुरामा उहाँहरूको सहमति पनि रह्यो र अहिले इन्डिभिजुअल सबै पार्टीले पनि होइन, मेरो पार्टी, अर्कोको पार्टी सबै पार्टीले चाहिँ नि अहिले आफ्नो कार्यकर्ता परिचालन गरौँ भन्ने कुराहरू भएको छ। आफ्ना भातृ सङ्गठनहरू परिचालन गरौँ भन्ने खालको कुराहरू भएको छ। यसमा अनेक खालका चाहिँ अस्वस्थ खालका प्रतिस्पर्धा पनि हुन सक्छन् र अलिकति चाहिँ अपारदर्शी खालका चाहिँ केही
गलत व्यवहार पनि हुन सक्छन् राहतका नाममा, किनभने विगतमा यो चिज भएको छ र यो चिज यहाँ कुनै कारणले हाम्रो पार्टीका कार्यकर्ताहरू यस्ता गलत कुराहरूमा जोडिएर रङ्गे हात पक्राउमा परेर त्यो खालको स्थिति भयो भने चुनाव भन्ने त आउँदैछ नि। अहिलेको सरकारले जबरजस्ती ल्याएको चुनाव बाहेकको कुरा गरेँ मैले है। फेरि स्थानीय सरकारको चुनाव त अब 6-8 महिना पछाडि त गर्नै पर्छ हामीले, 1 वर्ष भनौँ न। अब त्यो सामान्यतया हामीले चाहिँ त्यो मैले किन यो भने हाम्रो चाहिँ यसपटकको अवधारणा चाहिँ के छ भने सरकार विहीनताको अवस्था एक दिन पनि नराख्ने भन्ने छ। त्यसो भएको हुनाले सरकार विहीनताको अवस्था नराख्ने हो भने उहाँहरूको अवधि भएकै बेला चुनाव गराउनु पर्ने छ। यद्यपि हाम्रो अहिलेको परिवेशले त्यस्तो ठाउँमा हामीलाई लैजाने भएन, तर त्यो गर्नुपर्छ। त्यो गर्ने खालको कुरा हो भनेदेखि उहाँहरूको समय धेरै छैन। त्यसो भएको हुनाले चाहिँ नि उहाँहरू हेर्नुहोस्, अब त्यो राहतको नाममा चाहिँ अलिकति गल्ती के भयो के भएन थाहा छैन। कर्ण हेजु 45 सालमा क्वाटी बाँड्ने बेलामा मारिएका थिए, आफ्नै जनताले मारे हुनु उनलाई। त्यस कारणले मैले त्यो कुरा भनिदिएको छु, राजनीतिक पार्टीका नेताहरूलाई सबै तपाईँहरू ट्रान्सप्यारेन्ट बन्न कोसिस गर्नु पर्यो। राहतको एउटा चाहिँ मापदण्ड छ, त्यो मापदण्ड हामीले पनि पालना गर्नु पर्यो। र राहत भनेर भने जुनसुकै ठाउँमा पनि चामल लिएर जाने भन्ने खालको कुरा वायत कुरा हो होइन। कतिपय ठाउँमा चामल भन्दा प्राथमिकतामा अर्को चिज हुनसक्छ। त्यो नानीहरूको निम्ति चाहिँ सेनिटरी प्याड चाहिँ हाम्रो राहतको सूचीमा कहीँ पर्यायमा देख्दैन। जस्तो बच्चाहरू जो स्कुल जाने बच्चाहरू छन्, ती स्कुल जाने बच्चाहरूका किताब कापीहरू सब समाप्त भए, त्यो राहत सूचीमा परेकोमा कहीँ देख्दिनँ। यद्यपि चाहिँ अनलाइनको कुराहरू छ र उसको चाहिँ पढाइकोसँग चाहिँ अनलाइनसँग जोडिएको कुरासँग सम्भवतः मोबाइल होला, सम्भवतः ट्याब्लेट होला। अब यो चिजहरू पनि सबै लगाए हुन सक्छन्, किनभने मान्छेको ज्यानमा लाउने एक धरो लुगा बाहेक अरू केही पनि छैन र सबै लग्यो नि त। अब उसँग के छ र त्यस्तो चिज? त्यसो भएर सबै ठाउँमा चामल होइन, चिउरा होइन, तेल होइन, चाहिँ चाउचाउ होइन के, यस्ता खालका कुरा पनि क्याटेगोरिकल्ली चाहिँ नि अब सबैले समन्वयमा बुझेर कसले के गर्ने जस्तो राजनीतिक दलको विषयमा हाम्रो अलायन्स भयो नि त। अहिले अलायन्स भएकै राजनीतिक दल नेपाली काङ्ग्रेस होइन, हामीहरू अब अरू चाहिँ नि माओवादी पार्टी होइन, नेकपा माओवादी, अर्को पार्टी, यसकै बारेमा पनि यति मात्रै पनि त कुराकानी गरेर सल्लाह गरेर गए हुन्छ नि। होडबाजी चाहिँ कस्तो अहिले पनि चल्न थालिसक्यो भनेर भन्दाखेरि चाहिँ कति लग्या हो थाहा छैन, कति बोरा चामल गयो त्यो पनि थाहा छैन, तर चाहिँ ब्यानर चाहिँ उसको ठुला अक्षरको ब्यानर अगाडिपट्टि देखाउन थालिसक्यो अहिले पनि मेलम्चीतिर भनेको। त्यो मान्छेलाई अहिले पीडा हुन्छ हेर्नुहोस् भने होइन। अब यो मान्छेले गरेको तरिकाहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो कहिले चाहिँ पीडा हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो चिज अहिलेलाई त प्रतिकारीमै हामी जुट्ने हो, खोज उद्धार राहतमै हामी जुट्ने हो। यति बेला म धेरै पूर्व तयारीका कुराकानी गरेर अहिले त्यो सम्भवै छैन। यो खोज उद्धार राहतकै कुरा गरौँ न। जस्तो नेपाल जस्तो मुलुकमा मैले भने कि विपद चाहिँ एक दिनको कारणले मात्रै, यसपटक पानी परेर मात्रै आएको होइन। यसका लागि वर्षौँदेखिको जलचक्र, नदी चक्र, यो जुन प्राकृतिक जुन एउटा चाहिँ ब्यालेन्स छ, सँगसँगै जलवायु परिवर्तन छ, यी सबै कुराहरूको एउटा चाहिँ परिणति स्वरूप जुन विपदा छ, त्यसका लागि राहत उद्धार आफ्नो ठाउँमा छन्। तर यसको दीर्घकालीन तात्कालिक समाधान के हो अनि मध्यकालिक समाधान के हो र दीर्घकालिक समाधान के हो? हामीले यो कुरा प्रष्ट रूपमा के भनेका छौँ भन्दाखेरि अब 72 वैशाख 12 गतिको भुइँचालो चाहिँ अघि वास्तवमा हाम्रो निम्ति धेरै महँगो, त्यो पनि 9,000 मान्छे मर्नुपर्ने होइन, 7.5 लाख घरहरू ध्वस्त हुनुपर्ने, 31 जिल्ला प्रभावित हुनुपर्ने होइन, 8 खरबभन्दा बढी चाहिँ निर्माण खर्च जुटाउनु पर्ने, त्यस्तो प्रकारको चाहिँ विपद भनेको हाम्रो निम्ति असामान्य हो। तर त्यो चाहिँ हाम्रो निम्ति लेसन हो, यहाँले भन्नु खोज्नु भएको त्यो लेसन हो। त्यो लेसनले हामीले कस्तो ठाउँमा पुर्यायो भन्दाखेरि हामीले संविधान लेख्दाखेरि पनि विपदको बारेमा हामी बोल्ने खालको स्थितिमा पुग्यौँ। यो विश्वमै विरलै देखिने घटना हो। संविधानको धारा भाग 4 धारा 51 को 9 को 6 मा प्राकृतिक विपद सम्बन्धी अघि यहाँले उठाउनु भएको प्राकृतिक विपद पूर्वको अवस्था, घटित अवस्था र पश्चातको अवस्थामा के गर्ने, पूर्व तयारीको अवस्था, प्रतिकारीको अवस्था र पुनर्लाभको कुरा होइन, यो खालको कुरालाई चाहिँ हामीले त्यहाँ बोलेका छौँ। त्यसैको आधारमा 2074 मा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 हामीले बनायौँ। त्यो बनाउनको लागि मैले नै धेरै पहल गरेका थिएँ, संविधानमा पनि त्यो राख्नका लागि, त्यो पनि राख्नका लागि। र त्यस पछाडि हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण भनेर साह्रै शक्तिशाली एउटा प्राधिकरण चाहिँ हामीले स्थापना गऱ्यौँ। त्यसको चाहिँ प्रमुख कार्यकारी चाहिँ बडो पारदर्शी किसिमले विज्ञहरूबाट चाहिँ नियुक्ति हुने हामीले चाहिँ ठाउँ पनि राख्यौँ।
त्यति मात्र होइन, सरकारले आवश्यकता पर्दाखेरि 5 किसिमका विज्ञहरू, भूगर्भविद, विपद विज्ञ, इन्जिनियरिङ जियोलोजिस्ट, के अरे सिभिल इन्जिनियरहरू, यो हिसाबले चाहिँ के भने विज्ञका यो 5 जनाको समूह बनाएर राख्नुपर्छ भनेर त्यो भनेको छ र यो दीर्घकालीन कुरा गर्दैछु मैले, होइन। र अब चाहिँ यो विपद जोखिम न्यूनीकरण साइन्सले, DRR साइन्सले 3टा कुरालाई बढी चाहिँ के भन्दाखेरि पूर्व तयारीका रूपमा चाहिँ नि यसले गर भन्छ। एउटा प्रिभेन्सनका कुरा जसलाई हामी रोकथाम भन्छौँ, अर्को मिटिगेसनका कुरा जसलाई हामी अल्पीकरण भन्छौँ, अर्को एडाप्टेसनको कुरा जसलाई हामी अनुकूलन भन्छौँ। यहाँले जुन चक्रको कुराकानी गरिराख्नु भएको छ, यो चाहिँ विश्वकीय तापमान वृद्धिको कारणले गर्दा अस्वाभाविक जलजन्य परिघटनाहरू विश्वव्यापी रूपमा भइरहेका छन्, विश्वव्यापी रूपमा भइरहेका छन्। मै हुँ भन्ने शक्तिशाली देशहरूलाई पनि हाबु ताबु पारिरहेको छ यसले, होइन। अमेरिका जस्तोलाई कहिले चाहिँ तपाईँको हुरिकेन रिटा भन्छ, होइन, अनि कहिलेको हुरिकेन के भन्छ, कुन क्याटेगोरीको चाहिँ क्याटेगोरी 1 2 3 4 5 सम्म चाहिँ उनीहरूले गरेर चाहिँ त्यसको फोरकास्ट त गर्छन्, तर तस नस पारिरहेको स्थिति छ नि। भारतकै चाहिँ के भन्दाखेरि हुदहुद र त्यस पछाडिको चाहिँ अहिलेको कुराकानी गर्नु भनेदेखि कति खालको चाहिँ समस्या हो। यो चाहिँ यो परिघटना चाहिँ वास्तवमा एकदमै अस्वाभाविक खालको परिघटना हो, होइन, अस्वाभाविक खालको परिघटना हो। त्यसैले यो चाहिँ के भने प्रिभेन्टिभ कुरा के त भनेर भन्दाखेरि, प्रिभेन्टिभ कुरा भनेर भनेको चाहिँ प्रिभेन्सन इज बेटर देन केयर भनेर पढाएको थियौँ नि हामीले, होइन। अहिले चाहिँ अहिलेका साइन्टिस्टहरूले त्यसलाई चाहिँ के भन्छन् भन्दा, हामीले पढ्दाखेरि चाहिँ प्रिभेन्सन इज बेटर देन केयर भनेर पढ्यौँ, अहिले चाहिँ प्रिभेन्सन इज अलवेज बेटर देन केयर, अलवेज। अब यो कुरालाई हामीले अकाट्टे, यो हामीले नकार्न सक्दैनौँ भनेर भन्नु खोजेको क्या यो कुरा। त्यस कारणले प्रिभेन्सनभित्र के पर्छ त भनेर भन्दाखेरि, अब जस्तो भूकम्प चाहिँ प्रतिरोधी घरहरू बनाउने कुरा हुन सक्ला, अघिको हामीले बस्ती स्थानान्तरणको कुरा भन्नु, महँगो त पर्यो बस्ती स्थानान्तरणको कुराहरू भन्नु पर्ला, होइन। त्यहाँ नबस भनेर भनिसकेपछि हामी कहाँ जाने त भन्छ नि जनताले, होइन। अहिलेको मेलम्ची, अहिलेको चाहिँ विपदले पो सोधेन त, त्योभन्दा अगाडि त मान्छेले सोधिरहेका हुन्, तपाईँहरूलाई अर्को ठाउँमा लग्यो भने के हुन्छ, हामी कहाँ जान्छन्, मान्छेले उत्तर यही हो नि, होइन। त्यो अर्को ठाउँमा लैजाने खालको कुरा भनेर भनेको त्योभन्दा सुरक्षित, त्योभन्दा राम्रो, बिल्डिङ ब्याक बेटर भन्छ नि, सबभन्दा राम्रो ठाउँ गरिया ठाउँमा तपाईँलाई लैजाने हो। मैले अलिकति यहाँ थपौँ, जस्तो तपाईँहरूले भुइँचालोबाट अलिकति पाठ सिक्नुभयो र विपद व्यवस्थापन प्राधिकरण बनाउनु भयो, नीतिगत रूपमा त हामी धेरै सम्पन्न छौँ। तर अर्को उदाहरण म के दिन्छु भनेदेखि, लगभग कुनै यस्तो वर्ष छैन जुन वर्ष हाम्रो तराई नडुबेको होस्। अघि यहाँले पनि भन्नुभयो पहाडमा धेरै पानी पर्छ र तटीय क्षेत्रहरू, तल्लो तटीय क्षेत्रहरू चाहिँ क्रमशः विपदको जोखिममा पर्दै जान्छन्, डुबानमा पर्छन्। तराईमा हरेक वर्ष डुबान हुन्छ। डुबानको एउटा कारण भारतीय पक्षले ठाउँ ठाउँमा जुन एउटा नमिल्दो ढङ्गले, अमिल्दो ढङ्गले चाहिँ बाँधहरू बाँधिदिने, पर्खालहरू लगाइदिने, त्यो एउटा आफ्नो पार्ट छ। तर त्यो सँगसँगै चुरे दोहन चाहिँ सबैभन्दा चर्को इस्युको रूपमा आइरहेछ र अहिले भर्खरै सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर चुरेबाट उत्खनन नगर्नु भन्यो। यद्यपि यो धेरै ठुलो इस्यु हो। के छ त यो चुरे दोहन प्रति राज्य नभनौँ सरकारहरू किन यति धेरै चाहिँ लाभान्वित हुन्छन् जहिले पनि? साधन स्रोत यस्तो चिज हो कि साधन स्रोत भनेको त्यसमा चाहिँ लुट नसके लुट कान्छा, लुट नसके लुट गरेर गर्दाखेरि आफ्ना सण्डमुसण्डहरू पाल्न सकिन्छ र त्यसका निम्ति धेरै पैसा चाहिन्छ र त्यो प्राकृतिक स्रोतको दोहन नै एउटा सबभन्दा सहज र सरल तरिका हो। त्यस कारणले गर्दाखेरि चाहिँ रोपवे सम्भव छ कि छैन मतलब छैन उसलाई, होइन। चुरे दोहन गरेर रोपवेबाट सामान ढुवानी गर्ने भन्छ, क्या गजबको कुरा, होइन। कहाँसम्म लैजाने हो रोपवे? रक्सोलसम्म लैजाने हो कि गट्टा चौकीसम्म लैजाने हो कि कहाँ हो त? नत्र भनेदेखि त हाम्रो चुरे त 37 जिल्लामा फैलिएको छ। पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ फैलिएको छ। चुरे आफैमा यस्तो इकोसिस्टम ओगटेर के चाहिँ नि एउटा बसेको चाहिँ नि एउटा चाहिँ चिज हो कि, होइन। एक प्रकारले भने तराई मधेसको त्यो प्राण हो, हजुर, होइन। अब त्यहाँ त्यसलाई खोतलेर के चाहिँ खोला नालाहरू यसरी नै बढेर जाने खालको कुराले स्वाभाविक रूपले चाहिँ नि त्यहाँ चाहिँ मरुभूमिकरण हुन थालेको छ। त्यस कारणले त्यो अभिशाप पनि हो, होइन। अहिले अघि भर्खरै मैले तपाईँको यो कार्यक्रममा आउनुभन्दा अगाडि एउटा समाचार पढ्दाखेरि चाहिँ, होइन, दोलालघाट पुल चाहिँ यति मात्रै चाहिँ के भने त्यो चाहिँ लेदोहरूले छुन बाँकी रहेछ,
होइन। अब त्यो चाहिँ भनेको करोडौँ कति हो त्यसलाई चाहिँ एक प्रकारले चाहिँ त्यो आफ्नो चाहिँ त्यो त्यसको चाहिँ नर्मल त्यसको धारमा ल्याइदिनका लागि त त्यो त फ्याँक्नु पऱ्यो नि त त्यो गेग्रानहरू के काम लाग्ने छन् कि छैनन् कि यो मेटेरियल्स के हो अब यसको त अध्ययन हुनु पऱ्यो। यस्तो कुरा चाहिँ के भने चुरेबाट बगेर जाने अधिकांश चाहिँ नि नदी प्रणालीहरू र अहिले यसरी नै भएका छन्। र स्थिति कस्तो छ भन्नुहुन्छ भने मेरो बुवा चाहिँ भैँसी चराउन जाँदाखेरि भैँसी चढेर होइन भैँसीको चाहिँ नि चाहिँ उसमा बसेर होइन माथि बसेर ढाडमा बसेर छाता ओढ्दाखेरि पनि त्यो छाताले पुलको चाहिँ के भन्छ तल्लो भाग छुँदैन थियो। तर अहिले पुलको तल्लो भाग चाहिँ त्यो गेग्रानले गरिसकेको छ भनेर भन्ने खालको कुराले यसले चाहिँ के गरिदिएको छ त भन्दा चुरेको दोहन होइन चुरेको अप्राकृतिक दोहन अवैज्ञानिक दोहन होइन र त्यसलाई राज्यको संरक्षण राजनीतिक दलहरूको संरक्षण यी चिजहरू गरिदिनाले के भएको छ त भन्दा मान्छेहरू अब आफ्नो भएको चाहिँ गैरी खेत जस्ता बिगाका बिगा होइन अबल खेतहरूलाई चाहिँ त्यस्ता खेत पाखाहरू जब मरुभूमिकरण भयो नि यसले होइन मरुभूमिकरण भइसकेपछि त्यहाँबाट मान्छेहरू विस्थापित भएका छन् त्यहाँबाट मान्छेहरू अन्त गएका छन्। यो खालको एउटा स्थिति छ। त्यसैले हामीले चाहिँ सिङ्गो चाहिँ यो मैले भनिहालेँ 37 जिल्लामा यसको के प्रभाव छ तल्लो तटीय क्षेत्रमा परेको प्रभाव हो त्यसको चाहिँ अध्ययन गरेर जसले चाहिँ के भन्दाखेरि रिभर बेड पुरेको छ र त्यो पुरेर मात्र होइन अब मान्छेको चाहिँ जमिन पनि मरुभूमिकरण गरेको छ त्यसलाई खोतलेर निकाल्ने खालको कुरामा भनेको मतलब त्यसलाई निकाल्ने कुरामा जस्तो पुलको चाहिँ यो खालको चाहिने स्थिति हो भनेर भने त्यहाँसम्म ल्याउँदा त मेटेरियल्स त निस्केको मेटेरियल्सभित्र बालुवा हुनसक्छ निस्केको मेटेरियल्सभित्र गिटी हुनसक्छ होइन निस्केको मेटेरियल्सभित्र चाहिने यस्ता चिजहरू यदि काम लाग्ने खालका रहेछन् भनेर भने अत्यधिक त्यसको चाहिँ के भने स्थानीय सरकारले व्यवस्थापन गरेर निकाले हुन्छ यो। तर त्यो चाहिँ के भन्दाखेरि त्यो नियम कानुनभित्र रहनु पर्यो त्यो चाहिँ पारदर्शीपूर्ण पनि हुनु पर्यो होइन सबै त्यस्तो खालको कुरा हुनु पर्यो। तर चाहिँ चुरेको मुटुमा आएर चाहिँ के भन्दाखेरि खन्न पाइएन। उहाँहरू त के भन्नुहुन्छ भनेर भने चुरेभित्रै पर्ने सिद्धले काटेर पठाउने हो भनेर भन्नुहुन्छ हजुर होइन। त्यो बेचेर के अरे यस्तो अब मुख्यमन्त्रीले चाहिँ एउटा अर्को मुख्यमन्त्रीले होइन भनेर भन्दैछन् अर्को मुख्यमन्त्रीले चाहिँ फेरि के भनिसक्यो गर्ने नै हो भनेर भन्छन्। हेर्नुहोस् यो खालको कुरा चाहिँ हाम्रो निम्ति धेरै नै चुनौतीको कुरा हो र यो चाहिँ अब यो त मिलाउन सकिहालिन्छ। अब मलाई के लाग्छ भनेर भन्दा जुन सरकारले यस्ता खालका कुराहरू गर्यो सर्वोच्च अदालतले पनि नगर भनिसक्यो वैज्ञानिकहरू वातावरणविदहरूले ठुलो एडभोकेसी गरिरहेका छन्। यदि चाहिँ अहिले कोरोना भाइरसको चाहिँ दोस्रो महामारीको दोस्रो यो वेभले घरभित्र बन्दाबन्दी हुनु पर्दैन थियो भनेर भने सडकमा देख्नुहुन्थ्यो तपाईँ के भइसक्थ्यो त्यहाँ होइन। अब चाहिँ यो पर्यटन के अरे यो पर्यावरण कर्मीहरू कसरी निस्कन्थे भन्ने खालको कुराहरू त्यो आज त्यो खालको चाहिँ कुरा छैन। तर मलाई लाग्दछ यो कुरा मिल्छ। तर यो मिले पनि अर्को नमिल्दो खालको कुरा चाहिँ के छ भनेर भन्दाखेरि भारतले जुन प्यारलल 1800 किलोमिटरमा बनाएको चाहिँ मतलब स्ट्रक्चरहरू छ यो चाहिँ असाध्यै चाहिँ के भन्दाखेरि यो हैकमवादी विस्तारवादी खालको संरचना छ। यस्तो बेलामा हामी चुङसम्म बोल्न नसकेको परिणाम हो यो। त्यति मात्रै हो र अब माथिबाट चाहिँ नि यो पटक चाहिँ मौसम के अरे मनसुन हिमाल चढ्यो भन्ने समाचारहरू तपाईँले पढ्नुभयो होला। त्यसको पछाडि बडा रमाइलो कथा छ कारण पनि छ। तर एउटा सत्य कुरा त के हो भनेर भन्दाखेरि यो मनसुनको अवधिभरि त पानी हिमाली क्षेत्र चाहिँ मनाङ जस्तो गरिकन मुस्ताङ जस्तो गरिकन पानी पर्यो भनेदेखि त यो कुरा पक्का हो सबै नदीनालाहरूमा चाहिँ नि बाढी आउँछ। त्यो बाढी आइसकेपछि भकारीमा चाहिँ के भने पानी जम्मा गर्ने खालको कुरा भएन नेपालमा ट्याङ्कामा पानी जम्मा गर्ने खालको कुरा भएन पोखरीमा जम्मा गर्ने खालको कुरा आएन। बगेर जाने त कहाँ हो त भनेर भन्दा भारतै हो। भारतले के गरिदिएको छ भन्दाखेरि त ब्यारिकेड बनाइदिएको छ। अनि ब्यारिकेड बनाउँदाखेरि चाहिँ उसले त्यो कतिपय ठाउँमा ब्यारेजहरू छन् ब्यारेजले ढोका खोल्ने खालको कुरामा कतिसम्म बदमासी गर्छ भनेर भने आफू सुरक्षित हुने कुराको ग्यारेन्टी नभएसम्म त्यो चाहिँ के भने ढोका खोल्दै वर्षौनी यही खालको कुरा भएको छ। कोशी गण्डकमा हामीले यही खालको कुरा भएको छ। सुस्ता महेशपुर डुबेको कुराहरू हामीलाई यही खुला थाहा छ। तिलाठीमा चाहिँ त्यहाँनिर चाहिँ यादवहरूले होइन भारतीयहरूसँग चाहिँ लडाइँ गर्न परेको लाप्पा खेल्न परेको हामीले देखेकै छौँ। घाइते भएका कुराहरू देखेका छौँ। यो वर्षौनी भएको छ। यसपालि चाहिँ के होला र यसपालि मैले के यसमा चाहिँ भन्ने गरेको छु भनेर भन्दा डिजास्टर डिप्लोमेसी खोप कूटनीति भनेर जस्तै तपाईँको कार्यक्रममा नि विपद कूटनीति होइन अब सरकारले गर्नु पर्यो नि। हेर्नुहोस्
सरकारको चाहिँ लागि अनुकूलता पनि छ। डुबान क्षेत्रको हो, डुबान क्षेत्रको प्रतिनिधित्व गर्ने साँच्चै साँच्चै 1 दर्जन जति मन्त्रीहरू भन्नु पऱ्यो, 10 भने त 2टा कम त हो नि। कुन दिन चाहिँ के भन्दाखेरि सरकार छोड्छु भनेर चाहिँ दादागिरी गराएर सङ्ख्या त 11 हुनुभयो, मन्त्रालय 10 हो, मन्त्रालय 9 हो। हजुर ल जे होस्, पल्टन त पल्टनै गएको छ त। हजुर उपप्रधानमन्त्री समेत जोड्नु भयो त। डुबान क्षेत्रलाई प्रतिनिधित्व गर्ने मैले भन्नु खोजेँ। त्यस कारण उहाँले बोल्नु पऱ्यो। मैले के भन्नु खोजेको छु भन्दा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सम्माननीय चाहिँ भारतीय प्रधानमन्त्री मोदीका बिचमा चाहिँ कुरा हुनु पऱ्यो है। दुईटा परराष्ट्रमन्त्रीका बिचमा कुरा हुनु पऱ्यो, दुईटा मुख्यमन्त्रीहरूका बिचमा कुरा हुनु पऱ्यो, दुईटा मेजिस्ट्रेटहरूको बिचमा कुरा हुनु पऱ्यो। कुरा नगर्ने, चुप लाएर बस्ने, कानमा तेल हालेर बस्ने अनि मान्छे मर्ने, त्यस्तो पनि हुन्छ। यसअघि त पटक पटक कुराकानीहरू त भएकै हुन् होइन। नेपाल भारत स्तरमा सचिव स्तरदेखि हुँदै मन्त्री स्तर र परिणाममुखी पनि भए। परिणाममुखी नहुनुको पछाडि के रिजन छ? परिणाममुखी नहुनुको पछाडि लम्पसारवादी मानसिकता हाम्रो। ठुला भनिसकेपछि डराउने अरू चिजहरू पनि छन्, गोप्य गोप्य के छन् होइन। त्यस्ता कुराले चाहिँ के भन्दाखेरि मान्छेको जुन रहेको चाहिँ एउटा स्ट्रेन्थ हुन्छ नि, इनर्जी हुन्छ नि, मर्छ। अनि टेबल नेगोसिएटिङ टेबलमा जाँदाखेरि नि मान्छे चाहिँ उभिएर कुरै गर्न सक्दैन। धेरैवटा कमजोरी छ। अनि जस्तो अब यो विपदकै कुराकानी गर्दाखेरि अहिले विपदबाट एउटा चाहिँ सार्वजनिक सम्पत्तिको सबैभन्दा बढी क्षति भएको छ। जलविद्युतहरू विशेष गरेर पहाडी क्षेत्रमा बनाइने साना मझौला र कतिपय अब एउटा दुईटा ठुला जलविद्युतहरू पनि, अनि त्यस्तै गरेर पुल र बाटोहरू पनि। कतै हामीले अब यो विपदको दृष्टिकोणले प्रविधि जुन छ हाम्रो पुलहरू बनाउने अथवा बाटोहरू बनाउने या जलविद्युतको चाहिँ सुरक्षा गर्ने, त्यसको बारेमा सोच्नुपर्ने बेला आयो कि आएन? आयो। कसरी आयो? मैले के भन्छ भन्दा एउटा रिटर्न पिरियडको बारेमा मैले तपाईँलाई कुराकानी गरेँ होइन। धादिङको चाहिँ तपाईँको महाभारत लेकमा चाहिँ होइन 2050तिरको चाहिँ मतलब त्यो पानी परेको कुरा गर्नुहोस्। त्यसलाई हामी चाहिँ अहिले साइन्सले चाहिँ त्यसलाई क्लाउड ब्रस्ट भन्दो रहेछ। त्यति बेला चाहिँ म चाहिँ के भन्थेँ भन्दा आरी घोप्टे पानी भन्थेँ। अहिले पढ्न जानिसकेपछि, भाषा बुझ्दै आइसकेपछि त्यसलाई चाहिँ क्लाउड ब्रस्ट भन्दो रहेछ, एक्सट्रिम रेनफल भन्दो रहेछ, त्यो अतिवृष्टि भन्दो रहेछ। त्यो विदिन 24 आवर्स 24 घन्टामा चाहिँ अस्वाभाविक प्रकारले चाहिँ नै खपि नसक्नुको पानी पर्ने खालको एउटा स्थिति भयो 2050मा। र त्यहाँ 3टा चाहिँ महत्त्वपूर्ण पुलहरू, मलेखोको पुल बगाइदियो, बेलखोको पुल बगाइदियो, महादेवीसीको आग्रा नदीले आग्रा पुल बगाइदियो, आग्रा खोलाले होइन। र त्यस पछाडि हामीले कस्तो पुल बनायौँ त भन्दाखेरि 2-4 वर्ष त लाग्यो पुल बनाउनु, तर पुल चाहिँ धेरै माथि बनायौँ हामीले। मलेखोको पुल धेरै माथि छ, तपाईँले देखिहाल्नु भएको छ होइन। त्यस्तै गरिकन धादिङसी जाने एउटा चाहिँ पुल हामी बनाउँदै थियौँ, त्रिशुलीको हजुर होइन। जर्मन सरकारको अनुदानबाट जिटिजेड भन्ने त्यति बेला थियो होइन। म धादिङबाटै जिआइजेड भन्छ, त्यति बेला जिटिजेड भन्थ्यो। पुल बन्दै गरिरहेको थियो होइन। 3-4वटा कति हो त्यसको पोल के भन्छ त्यसलाई, त्यो पिलर बनि नै सकेको थियो, अब माथि राख्न मात्रै बाँकी थियो स्ल्याब। त्यही बेला 50 सालको बाढीले के गरिदियो भनेर भन्दाखेरि चाहिँ बाढी यस्तो गजबसँग चाहिँ आइदियो कि त्रिशुली मडाइदिएर त्यो खपि नसक्नुसँग आइदियो। तर चाहिँ त्यो पिलरका माथि चाहिँ होइन मान्छेले देख्ने गरिकन चाहिँ नि उताबाट बगाएर ल्याएका काठका ठुटाहरू त्यो पिलर माथि पनि बस्दियो होइन। अनि जर्मनहरूलाई हामीले देखाइसके पछाडि चाहिँ उनीहरूले के भयो भन्दाखेरि त्यति कुरा भइसकेपछि त प्रष्टै भयो नि होइन। पुलको हाइट बढाइयो, 2-4 मिटर कति हो हाइट बढाइयो भनेको मतलब चाहिँ यो एउटा खास परिस्थितिबाट हामी सिक्छौँ के। अनि सिकेर पनि यो कुराहरू गर्छौँ। गर्ने खालको कुराहरू चाहिँ यो छ। र मैले भनिहालेँ अहिले विश्वकीय तापमान वृद्धिको यो कारणले गर्दाखेरि अस्वाभाविक जलजन्य परिदृश्यहरू र परिघटनाहरू जुन ढङ्गले विकसित भइरहेका छन्, यस्तो खालको कुरामा हामीले विकास गर्ने हाम्रा चिन्तनहरू, हाम्रो सिद्धान्तहरू, हाम्रा दर्शनहरूमा पनि परिवर्तन ल्याउनु जरुरी छ। अथवा जहाँ जस्तो प्रकारको चाहिँ भौगोलिक विशेषता छ र समयको कुराकानी गर्दा हामी चाहिँ के भन्छौँ भने हामी मार्क्सवादीहरू ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने भन्छौँ। अहिलेको बेला भनेर भनेको होइन, अहिलेको बेला भनेर भनेको विश्व तापमान वृद्धिको जुन रफ्तार बढेर गइरहेको छ, यही रफ्तार बढेर जाने हो भने त केही समय पछाडि, केही वर्ष पछाडि होइन धेरै नै अस्वाभाविक कुराहरू हेर्न सकिन्छ भनेर भनेको छ होइन। हेर्न पर्ने खालको स्थिति आउँछ भनेर भनेको छ। यी जम्मै खालको कुराले तपाईँले त्यो चक्रको कुराकानी गर्नुभयो नि, त्यो साइकलको कुराहरू गर्नुभयो नि,
होइन। यी जम्मै खालको कुराहरू चाहिँ हामीले अहिले हेरेर हाम्रो 50 वर्ष अगाडिका त्यति बेलाका चाहिँ निर्माण गर्न जिम्मा लिएर बसेकाहरू पोलिटिसियनहरूले, त्यति बेलाका पोलिसी मेकर्सहरूले यो एभिडेन्सलाई अगाडि राखेर, यो प्रमाणलाई अगाडि राखेर प्रमाणमा आधारित नीति बनाउन जरुरी थिएन होला। विकास निर्माण गर्दै भयो। अब त्यस्तो हुँदैन। हाम्रो पालामा हामीले यो कुरा गर्नै पर्छ। अब अन्तमा एउटा अहिलेकै करेन्ट एफेयर्ससँग जोडौँ। जस्तो अहिले विपदको घटनामा जुन मुख्य रूपमा मनाङ र सिन्धुपाल्चोकमा स्थानीय तहहरूको सक्रियता निकै राम्रो देखियो। मेलम्चीमै पनि त्यहाँ सायद गाउँपालिका या नगरपालिकाका उपप्रमुखले प्रहरीको सहयोग लिएर माइकिङ नगरेको भए निकै ठुलो जनको क्षति हुन्थ्यो, ज्यान धेरैजनाले गुमाउनु पर्ने अवस्था थियो। स्थानीय तहहरूमा एउटा चाहिँ सक्रियता देखियो। भलै त्यो सक्रियता वैज्ञानिकताका कसीमा अलिक कमजोरै होला, तर यही ठाउँमा प्रदेश र केन्द्रको भूमिका भनेको एकदमै कमजोर देखियो। र उहाँहरूले के गर्नुभयो त भन्दा अब राहत दिने या यति रुपियाँ बराबरी छुट्याइदिएका छौँ, राहत लैजाऊ भन्ने खालको बाहेक उहाँहरूको भूमिका देखिएन। र यो वर्ष मैले अघि पनि भने मनसुनको भर्खर सुरुवात मात्रै छ र 3 महिनाको अवधिमा अरू थुप्रै घटनाहरू यस्ता बेहोर्नुपर्छ र त्यो बाँकी अवधिमा विपदको घटनाबाट कसैले पनि ज्यान नगुमाउन् र धनको पनि न्यूनतम मात्रै क्षति होस् भन्ने उद्देश्यले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ? यसमा समन्वय छैन। समन्वय हुनु पर्यो नम्बर 1। हजुर, संरचनाको समस्या छैन अब हामीसँग। जस्तो चाहिँ के भन्दाखेरि हाम्रो यो सङ्घीय शासकीय संरचना छ होइन, जुन खालको गभर्नेन्स छ, हामीले चाहिँ डिजास्टर गभर्नेन्स पनि हामीले चाहिँ डिजास्टर म्यानेजमेन्ट गभर्नेन्स पनि त्यस्तै बनायौँ। बनाएको मतलब सङ्घमा सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषद, 7वटा प्रदेशको प्रमुखको अध्यक्षतामा प्रदेश स्तरको विपद व्यवस्थापन परिषद, 77वटा जिल्लामा सिडिओहरूको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति, 753वटा पालिकाहरूमा पालिकाका प्रमुख अध्यक्षहरूको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति र 6743वटा जो वडाहरू छन्, वडा अध्यक्षहरू पनि रहेर चाहिँ उनीहरूको अध्यक्षतामा पनि विपद व्यवस्थापन समिति र आवश्यकता अनुसार समुदाय स्तरमा पनि यो व्यवस्था भएको छ। यो संरचना जुन शासकीय संरचना भयो, लगानीको कुरालाई सुनिश्चित गर्नका निम्ति हामीले इन्भेस्टमेन्टको कुरालाई सुनिश्चित गर्नका निम्ति आवश्यकता अनुसारको रकम प्रवाह गर्नका निम्ति हामीले कोषको पनि व्यवस्था गरेका छौँ। सङ्घीय कोष एउटा, प्रदेश कोष 7वटा, जिल्ला कोष 77वटा होइन, अनि पालिका कोष 753वटा। यस्तो किसिमको भइसके पछाडि म चाहिँ के भन्छु भने, अघि कस्तो राम्रो कुरा गर्नुभएको छ यहाँले, त्यो मेलम्चीमा चाहिँ एकजना वडा अध्यक्ष, 11 नम्बरको वडाको अध्यक्ष, त्यहाँको प्रमुखहरू उहाँहरूले चाहिँ जुन खालको चाहिँ सूचना पाउनुभयो र सूचना पाइसके पछाडि जसरी प्रवाह गर्नुभयो, सरकारसँग सङ्घीय सरकारसँग तालमेल मिलेको भए त होइन, तालमेल मिलेको भए त उहाँहरूले के गर्न सक्नुहुन्थ्यो भनेदेखि सरकारले त प्राइभेट सेक्टरले पनि यो खालको सोसियल रेस्पोन्सिबिलिटी चाहिँ के भन्छ यसलाई, CSR भन्छौँ नि हामी, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, यसको आधारमा NCL-ले पनि गरिदिन्छ, NTC-ले त गभर्मेन्टको चाहिँ आदेशअनुसार गरिदिनु भएको। SMS एकदमै प्रभावकारी कुराहरू हुन्थ्यो, टाइमली म्यानर, किनभने राडारबाट चाहिँ तपाईँको रियल टाइम डाटामा आधारित कहाँ के हुँदैछ भन्ने खालको कुराको, जसरी हामीले चाहिँ एउटा के अरे वर्षाको चाहिँ हामीले मापन गरिरहेका छौँ होइन, जे खालको प्रोडिक्सन गरिरहेका छौँ, र त्यो खोलाको सतह पनि नि तपाईँको फ्लक्चुएसन भइरहेको छ। अस्ति ठुलो कमजोरी त यहाँ छ, हेर्नुहोस् है, हामीले कुराकानी गर्न भ्याएनौँ अहिले, अब पछि कुनै बेला गरौँला। त्यो फ्लक्चुएसन भनेर भनेको के मतलब चाहिँ त्यो मेलम्चीको नदीको जुन बहाव छ नि, कहिले तल जाँदैछ, कहिले माथि जाँदैछ, त्यसको गजिङ भइरहेछ। तपाईँको हेर्नुहोस् है, रहस्यको कुरा त्यस्तो गजिङ भइरहेछ। त्यसको हुने बित्तिकै के बुझ्नुपर्छ भनेर भन्दा मास्तिर के भयो, यो त लेमेनले पनि बुझ्छ नि हौ, बुझ्दैन। मास्तिर केही नभइकन त्यस्तो खालको कुरा हुन्छ। बगिरहेको पानी जब सुसाउन छोडिरहेको छ होइन, जब उर्लिरहेको नदी त त्यसको चाहिँ के भन्दाखेरि सतह घटेको छ, केही समय पछाडि फेरि सतह बढेको छ। यसको मतलब अस्वाभाविक खालका केही कुराहरूले हामीले जुरेलाई सम्झिँदा पुग्थ्यो नि त। जुरेले ड्याम बनाएको थियो होइन, केही समय पछाडि त्यो जुरेलाई गएर चाहिँ हामीले मानवीय प्रयत्नबाट नै त्यो ड्याम खुलायौँ र
त्यसको नर्मल चाहिँ कोर्समा लैजान नसके पनि विस्फोटनबाट हामीले जोगायौँ, जसले गर्दा तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई भागाभागको स्थिति भएन, धेरै ठुलो नोक्सानी भएन। त्यसकारण पूर्व सूचना प्रणाली भनेर भनेको पूर्व तयारीभित्रको एउटा असाध्यै महत्त्वपूर्ण कुरो हो। अर्ली वार्निङ सिस्टम EWS भन्छौँ यो। र हरेक चाहिँ के भन्दाखेरि विकसित वा कमजोर कुनै पनि देशले चाहिँ अहिले SMS सबभन्दा प्रभावकारी हुन्छ, रिमोट एरियामा सबभन्दा चाहिँ के भने FM रेडियोहरू प्रभावकारी हुन्छ। हिजो थिएन, हिजो नभएको कुरो आज धेरै ठाउँमा चाहिँ तपाईँको टेलिभिजन पुगेको छ, इन्टरनेट कनेक्टिभिटीहरू पुगेको छ होइन। मुख्य कुरा चाहिँ नि गाउँमा चाहिँ मतलब शिक्षकहरू छन्, शिक्षक होइन, शिक्षक भनेर भनेका उम्दा समाज त्यो कम्युनिटीभित्र बस्ने, धेरै समय व्यतीत गर्ने, धेरै कुरा बुझेको मानिसहरू हुन्छ। अहिले पो मान्छेहरू शिक्षक भट्टा जानु पर्यो। लोमार साहब मेरो चाहिँ हवाई पत्रमा भैँसी बिरामी भयो भन्ने समग्र कुराहरू आउँछ होइन। अब यसरी चाहिँ के भने मास्टरलाई भन्न जान्थ्यो, अहिले मास्टरले त्यो भूमिका पनि आएको छैन होला, बेग्लै कुरा हो। तर मास्टरलाई हामीले राम्रोसँग उपयोग गर्नु पऱ्यो नि। उसले त सबै सूचना चाहिँ टाइमली दिन सक्छ हेर्नुहोस् होइन। यी जम्मै खालको कुराहरूलाई चाहिँ हामीले प्रयोग गर्न सकेको भए राम्रो हुन्थ्यो। र त्योभन्दा पनि 20औं वर्षसम्म चाहिँ जनप्रतिनिधि विहीनताको अवस्थालाई हामीले 4 वर्ष अगाडि तोड्यौँ र हामीले चाहिँ जनप्रतिनिधिहरूले भरिभराउ गऱ्यौँ। जनप्रतिनिधि आज हाम्रो स्ट्रेन्थ हो, त्यही स्ट्रेन्थ त्यहाँ देखियो। त्यसलाई कमजोर आकलन गर्ने, त्यसको चाहिँ भूमिकालाई नजरअन्दाज गर्ने, उडाउने होइन, मै हुँ भनेर भन्ने सङ्घीय सरकारले होइन। अनि अधिकार दिनु पर्यो र साधन स्रोत दिनु पर्यो भने चाहिँ हात मुठी कसेर बस्ने, दायित्व दिनु पर्यो भनेदेखि जम्मै तिम्रो भन्ने जस्तो गरिकन अहिले जसरी बसिएको छ सरकार, यसरी संहिता चल्दैन। र अहिले संहिताको सवालमा कोही पनि खुसी छैन। न स्थानीय सरकार खुसी छ, किनभने उसलाई धेरै साधन स्रोत चाहिन्छ, किनभने मान्छेको जनअपेक्षा धेरै छ। त्यो जनअपेक्षा पुरा गर्नका लागि साधन स्रोत चाहिन्छ, उसँग छैन। त्यसो भएर सङ्घीय सरकार फेरि त्यो जनअपेक्षा पुरा गर्ने गरिकन साधन स्रोत दिन चाहँदैन, ऊ चाहँदैन। अनि प्रदेश सरकार के भन्छ त भन्दा हामी त स्यान्डविच भयौँ होइन। 22वटा अधिकार इन्जोय गर्ने तल होइन, सम्पूर्ण चिज लिएर बसेको माथि, यो बिचमा हामी छौँ भनेर भनेको छ। यसमा समन्वय छैन, इट इज कम्प्लिटली होपलेस खालको चाहिँ स्थिति छ। यो चिजको अन्त्य हुनुपर्छ। आदरणीय दर्शकवृन्द, आजको बिग न्युजका लागि ABC विशेषमा हामीले कुराकानी गऱ्यौँ विपद व्यवस्थापनका र अहिलेको विपदका। र यसका लागि हामीले निम्ति आएका थियौँ विपद व्यवस्थापनका विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर गङ्गालाल तुलाधरलाई म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यो छलफलमा हामीले जुन प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय तहबीचको समन्वयको अभावबाट तत्काल राहत र उद्धार लगायतका कुराहरूमा जुन प्रभाव परिरहेको छ, त्यो कुरोमा सुधार गर्न सकियो भने यस वर्षको विपदमा कमसेकम सकेसम्म कम जनधनको क्षति हुनेछ। र भोलिका दिनमा तपाईँ हामी कसैले पनि मानव सृजित कारणले विपद निम्त्याउने कुराबाट बचौँ र यसका बारेमा चनाखो बनौँ। फेरि भोलि अर्को समसामयिक विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल आज्ञा दिनुहोस्। नमस्कार।